तपाईले कागको दृश्यहरु देखिरहनु भएको छ। मैले काग बोलाउने प्रयास गर्दै छु र यहाँ देखिरहनु भएको छ धेरै कागहरु छन्। म फेरि आफ्नो तरिकाले बोलाउँदै छु। मेरो आवाज सुन्ने बित्तिकै सबै काग आएका छन्। तपाईँहरू देख्न सक्नुहुन्छ म यहाँ छु, कराइरहेको छु। हेर्नुहोस् तपाईँहरू काग यो एउटा पनि थिएन। यो म हास्य कलाकार क्यारिकेचर गर्दा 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 यो कागको पनि बोलाउनु पऱ्यो भनेर यो कागको सिक्दैछु। फेरि म बोलाउँदैछु। यहाँ रुखमा तपाईँहरूले देख्न सक्नुहुन्छ कागहरू हेर्नुहोस् बुढेर आएका छन्। यो अलिकति डिफ्रेन्ट टाइपको आवाज कागकोबाट थोरै मिश्रण गरेपछि यिनीहरूलाई के भयो भनेर कागहरू आउने गर्छन् होइन। म यता छु, म बोलाइरहेको छु। दर्शकबिन नमस्कार। यहाँ अहिले खासै तपाईँले काग देख्नु भएको छैन होइन। ऊ त रुखमा अहिले एउटा मात्रै काग बसिरहेको छ नि ल हेर्नुहोस् ती रुखहरूमा होइन। म अब यहीँ बसेर एउटा दुइटा काग छन्, यी कागबाट धेरै कागहरू बोलाउने प्रयास गर्छु। यहाँ चाहिँ तपाईँले काग हेर्नु देख्न सक्नुहुन्छ। अहिले काग एउटा दुइटा छन् होइन। अब यिनीहरूलाई यिनीहरू मार्फत म अलिक बढी कागहरू जुटाउनेछु। यहाँ एउटा उडेको छ है ठ्याक्कै माथि। अब यिनीहरूको बथान यिनीहरूले बोलाउँछन् र धेरै हुन्छन्। राजा एकछिन रोक्नु त होइन। हेर्नुहोस् रुखहरूमा माथि यी एउटा आएको छ है। अब म धेरै बोलाउने प्रयास गर्छु। यी दुइटा उडिसकेका छन् अब होइन है। म देखाइरहेको छु ऊ उताबाट पनि तिन चारवटा आइसकेका छन् होइन। एकैछिनपछि म यहाँ धेरैभन्दा धेरै बनाउनेछु। यो कागको यस्तो आवाज के भन्ने सेन्स जान्छ अरे भन्दाखेरि यो चाहिँ अलिकति कागहरूलाई फिरफरेको छ, कोही अप्ठ्यारोमा फँसिरहेको छ, अथवा कुनै कागलाई चाहिँ केही भइरहेको छ भन्ने खालको यो कागको टोन हो। यो कपी गरेपछि कागहरू धेरै माथि आउँछन् होइन। एकैछिनपछि काग आउनेछन् म विश्वास लिएको छु। हेरौँ ल हेर्नुहोस् हेर्नुहोस् माथि हेर्नुहोस् कागहरू आउनु थालिसकेका छन्। हेर्नुहोस् कागहरू उताबाट आउन सुरु गरिसके। दर्शकले तपाईँले धेरै कागहरू देख्न सक्नुहुन्छ होइन। यिनीहरूले मलाई घुमिरहेका छन् होइन। फेरि या रुखमा मेरो सिधै टाउको माथिहरू कागहरू छन्। त्यताका कागहरू बोलाउनेमा छु। ल हेर्नुहोस् ल हेर्नुहोस् त्यता अहिले कागहरू थिएनन्, अब यता आउन थालिसकेका छन्। हेर्नुहोस् कागहरू उताबाट आउन सुरु गरिसके। दर्शकले एकैछिन प्रतीक्षा गर्नुहोस्, काग धेरै धेरैभन्दा धेरै आउँदैछन्। यहाँ पनि मैले एउटा दुइटा यी रुखमा र यो रुखमा नि आइसकेका छन् उताका कागहरू। तपाईँले कागको दृश्यहरू देखिरहनु भएको छ। मैले काग बोलाउने प्रयास गर्दैछु र यहाँ देखिरहनु भएको छ धेरै कागहरू छन्। म फेरि आफ्नो तरिकाले बोलाउँदैछु। मेरो आवाज सुन्ने बित्तिकै सबै काग आएका छन्। तपाईँहरू देख्न सक्नुहुन्छ म यहाँ छु, कराइरहेको छु। हेर्नुहोस् तपाईँहरू काग यो एउटा पनि थिएन। यो म हास्य कलाकार क्यारिकेचर गर्दा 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 यो कागको पनि बोलाउनु पऱ्यो भनेर यो कागको सिक्दैछु। फेरि म बोलाउँदैछु। यहाँ रुखमा तपाईँहरूले देख्न सक्नुहुन्छ कागहरू हेर्नुहोस् बुढेर आएका छन्। यो अलिकति डिफ्रेन्ट टाइपको आवाज कागकोबाट थोरै मिश्रण गरेपछि यिनीहरूलाई के भयो भनेर कागहरू आउने गर्छन् होइन। म यता छु, म बोलाइरहेको छु। यताको रुखका उडाएँ भने हेर्नुहोस् होइन, धेरै कागहरू उडिरहेका छन्। तपाईँलाई यो आज मैले धेरै व्यक्तिहरूको आवाज निकाल्ने मान्छे पोखरेली माग्ने बुढो युवराज भण्डारी तपाईँहरूले AK-47 गडबडीमा पनि मेरो निर्देशनमा धेरै भागहरू हेरिसक्नु भएको छ, देखिरहनु भएको छ।
यो दृश्य को लागि र यो भिडियो हजुरको लागि देखाइरहेको छु मोबाइल बाट खिचिरहेको छु हामी यहाँ चाहिँ काग बोलाउने अवसर मिल्यो म अझै प्रयास गर्दैछु कागहरूलाई फेरि मेरो टाउका माथि नै कागहरू झुमाउने छु र तपाईँहरूले धेरै मन पराइदिनु भएकोमा 2077 सालको गाई जात्रा युवराज भण्डारी भनेर सर्च गर्नुभएको छ फेरि बोलाएको छु काग धेरै बेर मैले भुलाउन चाहन्न यिनीहरूले फेरि पताउँदैनन् होइन फेरि बोलाउँछु यो धेरै प्रकारको हुन्छ कागको आवाजहरू धेरै धेरै धन्यवाद यहाँलाई सुनेपछि कासभरि र मेरो टाउकाभरि कागहरू छन् फेरि घर रुखमै बस्छन् उनीहरू फेरि बोलाउँछु है त एउटा पनि काग नभएको ठाउँमा लगाएर फेरि यताबाट नै आउनु थाले होइन भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु र यहाँहरूलाई फेरि पनि नमस्कार भन्दै बिदा हुन्छु नमस्कार